नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रा सिक्किमका कोभिड सिनारियो लिएर आइरहेको छु। टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 81,072 पुगेको छ। यसरी नै टोटल एक्टिभ केसेस 46 पुगेको छ भने टोटल रिकभरी भएको केसेस 5,916 पुगेको छ र टोटल डेथ 135। आजसम्मको टोटल कन्फर्म केसेस टोटल 6,194 पुगेको छ भने अहिले आइसियुमा भने कोही एडमिट छैन र कोही डिस्चार्ज पनि आज हस्पिटलदेखि भएको छैन। तर होम आइसोलेसनदेखि एकजना पूर्ण रूपले आफ्नो आइसोलेसन पिरियड कम्प्लिट गरेर डिस्चार्ज हुनुभयो र उहाँ न्यू रिकभरीमा उहाँ एकजना जानुहुन्छ। र एक दिनमा टोटल टेस्ट हेर्नु पर्यो भने 133 जनाले मात्र टेस्ट गरेको छ 133 ले। यसमा 118 जनाले आरटिपिसिआर टेस्ट गर्दाखेरि 3 जना यसमा पोजिटिभ आएको छ। ट्रुनेटमा कोही पनि टेस्ट गराएको छैन। ऱ्यापिड एन्टिजेन टेस्टमा 15 जनाको मात्र टेस्ट भयो र यसमा कोही पनि पोजिटिभ आएन। यसो गर्दा हाम्रोमा 3 जना नयाँ केसेस 2 जना इस्ट डिस्ट्रिक्टबाट अनि 1 जना साउथबाट आएको छ। र यो कहाँबाट पोजिटिभ आएछ भने तपाईँ राख्नु पर्दा फेरि 1 जना साउथको जो पोजिटिभ आउनु भएको छ आरटिपिसिआर, उहाँ मल्ली बजार निवासी हुनुहुन्छ र त्यहाँ कन्टेन गरिएको छ। र 2 जना तपाईँको पोजिटिभ हाम्रो एसटिएनएममा जुन चाहिँ टेस्ट भएको छ, 2 जना रानीपुल निवासी हुनुहुन्छ, 1 जना हिप्पी डाँडा रानीपुल दिनु एड्रेस भएको छ भने 1 जनाले सामलिक मार्चक बिलो जीपीके रानीपुल भनेर एड्रेस दिनुभएको छ। यसो गर्दा हाम्रोमा यहाँनिर 3 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र यस पछाडि हाम्रो भ्याक्सिनको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दा फेरि आज हेल्थ केयर वर्कर्स, फ्रन्टलाइन वरियर्स 45-59 वर्ष अनि 60 वर्षदेखि अधिक सबैलाई भ्याक्सिन लागेको छ। फर्स्ट डोज, सेकेन्ड डोज, इस्ट वेस्ट नर्थ साउथ सबैमा लागेको छ। र हेल्थ केयर वर्करको हाम्रो भ्याक्सिन इस्टबाट हेल्थ केयर वर्कर फर्स्ट डोज 119 भने सेकेन्ड डोज 36 जनालाई लागेको छ। फ्रन्टलाइन वरियर्सको फर्स्ट डोज 164 भने सेकेन्ड डोज 130 लागेको छ। 45-59 को 102 फर्स्ट डोज छ भने 3 जना सेकेन्ड डोज छ। 60 वर्षदेखि अधिक 411 लाई भ्याक्सिन लागेको छ। वेस्टको कुरा गर्नु पर्यो भने 5 जना फर्स्ट डोज, सेकेन्ड डोज 2 जना हेल्थ केयर वर्कर्स, अनि फ्रन्टलाइन वरियर्सको 3 जना फर्स्ट डोज छ भने 99 जना तपाईँको हाम्रो सेकेन्ड डोजले लगाएको छ। 149 जना 45-59 वर्षकोले आज भ्याक्सिन लगाएको छ भने 60 वर्षदेखि अझ 502 ले लगाएको छ। नर्थको हाम्रो हेल्थ केयर र फ्रन्टलाइन वरियर्स कोले पनि भ्याक्सिन लगाएको छैन। र हाम्रो 45-59 को कुरा गर्नु पर्यो भने नर्थमा 22 जनाले लगाएको छ र 60 वर्षदेखि अधिक 102 जना 102 ले भ्याक्सिन लगाएको छ। साउथमा हेल्थ केयर वर्कर 1 जनाले फर्स्ट डोज लगायो, सेकेन्ड डोज लगाउने कोही छैन। फ्रन्टलाइन वरियर्स 8 जनाले लगायो फर्स्ट डोज, सेकेन्ड डोज लगाउने कोही छैन। 45-59 वर्षको फर्स्ट डोज लगाउने 2 जना छ भने 60 वर्षदेखि अधिकको 181ले भ्याक्सिन लगाएको छ। यसो गर्दा टोटल हामीले हेर्नु पर्दा फेरि 163 हेल्थ केयर वर्कर्सले 163 जना हेल्थ केयर वर्करले लगायो भने 404 जना फ्रन्टलाइन वरियर्सले, 278 45-59 वर्षकोले भने 1196 जनाले तपाईँको आज 60 वर्षदेखि अधिकको सिङ्गलामा भ्याक्सिन लगाएको छ। र हाम्रो फर्स्ट डोज लगाउने आज सिक्किममा 1,771 छ भने 270 जना चाहिँ तपाईँको सेकेन्ड डोज लगाउनेछ। यसो गर्दाखेरि 2,041 जनाले आज टोटल सिक्किममा भ्याक्सिन लगाएको छ। र तपाईँहरूको अगाडि अर्को इन्फर्मेसन यो दिन चाहन्छु। धेरै दिनदेखि एउटा वाट्सएपमा मेसेज सर्कुलेट भइरहेको थियो, हाम्रा पोलिटिकल सेक्रेटरीले जेकब खालिङ सरले बोल्नु भएको भनेर। र त्यो लास्ट इयरको जुन चाहिँ भिडियो एउटा सोसियल मिडिया मार्फत उहाँले दिनुभएको थियो, लास्ट इयर जुन चाहिँ 25 तारिकदेखि लकडाउन भएको थियो त्यसमाथि उहाँले बोल्नु भएको थियो, त्यसलाई नै कसैले फोटो के भन्छ स्क्रिनसट गरेर त्यसमाथि चाहिँ 25 तपाईँको हाम्रो यहाँनिर लकडाउन हुँदैछ 21 भनेर रहेछ। र यो एकदमै तपाईँको झुटा न्युज हो र यो हामीले जस्तो हामीले यसमा फेक न्युज भनेर हामीले ब्रान्ड गर्छौँ यसलाई, र यो पनि एउटा फेक न्युज भनेर हामीले ब्रान्ड गरेको छ र हामीले अपलोड पनि गरेको छ। र हाम्रो पोलिटिकल सेक्रेटरी सरकोबाट पनि यसमाथि एउटा क्ल्यारिफिकेसन उहाँले एउटा प्रेस रिलिज दिनुभएको छ। र यो तपाईँहरू सबैजनाले बुझिदिनुहोस् र यस्तो कुनै पनि इन्फर्मेसन तपाईँहरूले ट्रस्ट नगरिदिनुहोस्। र अर्को कुरा, जुन चाहिँ हाम्रा कोभिड एप्रोप्रिएट बिहेभियर छ, यो सबैजनाले एकदम अनिवार्य रूपले सरल नागरिकको रूपले तपाईँले फलो गरिदिनुहोस् सरलतासँग। किन भन्दा मास्क लाउनु हाम्रो अति नै जरुरी भएको छ अहिलेको सिचुएसनमा, किनभने
गएको दिनमा हामीले हेरेको अलिकति केस बढेको देखेको छ, त्यसले गर्दा अलिकति सतर्क भएर तपाईँहरू बसिदिनुहोस्। अर्को हात धुनुपर्ने, आँखा नाको नछुनुदेखि बाँच्नुपर्ने, फिजिकल डिस्टेन्सिङ बाँच्नुपर्ने कुराहरू छ र यो सबै कुरा हामी सबैजनाले एउटा याद गरेर हामी गरौँ। र मास्क लगाएन भने हाम्रो सिक्किममा एउटा रुल छ जुन चाहिँ फाइन लाग्छ, सेकेन्डमा अर्को फाइन लाग्ने, यो सबै छ र यो पनि फेरि पनि फलो हुन्छ, तपाईँहरूले यो याद गरिदिनुहोस्। र जुन चाहिँ यो मास्क लगाउने क्रममा हाम्रो यहाँनिर जो सिक्किमको वासिन्दाहरू हुन्छ उहाँलाई मात्रै होइन, जो टुरिस्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि, र यही कारणले गर्दा हाम्रो जति पनि टुरिज्मका स्टेक होल्डर्सहरू हुनुहुन्छ तपाईँहरूलाई यो निवेदन छ, अनि जति पनि हाम्रो वाहन चालक दाजुभाइ टुर्स एन्ड ट्राभल चलाउनु हुँदछ, जसले बुकिङ लिनुहुँदछ, तपाईँ सबैलाई यो जति पनि होटलको कसले लिस आउट गर्नुभएको छ, कसैलाई दिनुभएको छ भने, कसैले कोही मान्छे राख्नुभएको छ भने पनि तपाईँहरूले एउटा कुरा याद गरिदिनुहोस्, यो एकदमै जरुरी परेको छ र तपाईँहरूको पनि कर्तव्य हो। तपाईँहरूले हाम्रो यहाँनिर जो बाहिरबाट हाम्रो गेस्ट आउनुहुन्छ हामीले उहाँलाई भन्नुपर्ने हुन्छ र यो तपाईँहरूले फलो गरिदिनुहोस्, र हामी सबैजना पनि असल नागरिकको रूपले मास्क एकदमै अनिवार्य रूपले हामी फलो गरौँ। र हाम्रो भ्याक्सिनेसनको कुरा गर्नु पर्दा फेरि बिहान 9 बजेदेखि 4 बजेसम्म हाम्रो भ्याक्सिन लाग्छ। गान्तोकमा जुन चाहिँ 3 भ्याक्सिनेसन साइट छ, अर्बन प्राइमरी हेल्थ सेन्टर, एसटिएनएम अनि सिआरएच, यो चाहिँ मन्डे टु फ्राइडे ओपन हुन्छ। तर जुन चाहिँ तपाईँको डिस्ट्रिक्ट हस्पिटल, प्राइमरी हेल्थ सेन्टर अनि प्राइमरी हेल्थ सब सेन्टरमा हुन्छ, यहाँ चाहिँ तपाईँले एकचोटि फोन गरेर या अथवा कसैलाई हाम्रो भेटेर सोधिदिनुहोस्। हाम्रो आशा वर्कर, आँगनवाडी वर्कर, हाम्रो पञ्चायत वार्ड पञ्चायतहरूलाई तपाईँले सोध्नु सक्नुहुन्छ, अनि हाम्रो स्वास्थ्य कर्मीहरू पनि जो हुनुहुन्छ उहाँलाई पनि तपाईँहरूले सोधिदिनु सक्नुहुन्छ र यो तपाईँहरूले सोधिदिनुहोस् र अन्त मात्र भ्याक्सिन लाउन आइदिनुहोस्। र अर्को कुरा यहाँनिर के छ भन्दा, कतिजना हाम्रोमा भ्याक्सिन लाउन आउँदैन किनभने भ्याक्सिन लाउँदा पोजिटिभ आउँछ भन्ने कुराहरू गर्नुभएको रहेछ, त्यो पनि झुटो हो। भ्याक्सिन लाउँदा त पोजिटिभ भएको छैन कोही पनि, भ्याक्सिनले त अझ प्रोटेक्ट गर्ने कुरा आउँछ तपाईँको है, किन यो एउटा ढालको रूपमा हामीलाई भनेर भनेको छ र हामीले पनि यो नै भन्दैछ कि भ्याक्सिनेसन इज अ सिल्ड भन्दैछ। जस्तो मास्क एउटा सिल्ड भयो, हाम्रोमा एउटा ढाल भयो, हात धुनु ढाल भयो, यस्तो प्रकारले अरू धेरै ढालहरू छ, यसमा हाम्रो भ्याक्सिन पनि एउटा ढाल हो भनेर भनेको छ। र कसैलाई पनि मास्क खोल्नुहोस्, यो गर्नुहोस्, कोभिड एप्रोप्रिएट बिहेभियर फलो नगर्नुहोस् भनेको छैन। कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसितले फलो गरिदिनुहोस्। भ्याक्सिन लाउनु जसले भएको छैन उहाँले पनि फलो गर्नु पर्यो, भ्याक्सिन जसले लगाइसक्यो उहाँले पनि यसमा एकदमै फलो गर्नु पर्यो। अनि तपाईँहरूले यो फलो गरिदिनु भयो भने तपाईँहरू नै राम्रोसँगले हेल्दी बस्नुहुन्छ, तपाईँले गर्दा सबैजना हेल्दी बस्छ हामीहरू पनि, र यो हामी एकदमै फलो गरौँ। र हाम्रो हेल्थको जस्तो अनि फ्रन्टलाइन वरियर्सको धेरैजनाले फर्स्ट डोज सेकेन्ड डोज पाइसकेको छ, तर यसमा सबैजनाले नै तपाईँको हाम्रा मास्क लाउने, हामीले कोभिड एप्रोप्रिएट बिहेभियरहरू छ एकदम राम्रोसँगले फलो गर्ने भन्ने एउटा कुरा यसमा राखेको छ। त्यसले गर्दा फेरि यो कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी परिएको छ। र जब पनि तपाईँहरू भ्याक्सिन लाउन आउनुहुन्छ एउटा हाम्रो टाइम फ्रेम छ, त्यो टाइम फ्रेममा आइदिनुहोस्। र भ्याक्सिन लाउन आउँदाखेरि 60 वर्षदेखि अधिक वर्ष जो पनि आउन सक्नुहुन्छ, आइडी कार्ड लिएर, गभर्मेन्टले इस्यु गरेको आइडी कार्ड छ भने, यो तपाईँको केन्द्रीय सरकार, राज्य सरकार जसले पनि गरेको हुनसक्छ। र तपाईँको त्यहाँदेखि अर्को कुरा, 45 वर्षदेखि 59 वर्षको छ भने चाहिँ तपाईँले कोमर्बिड कन्डिसन्स भएको सर्टिफिकेट एउटा साइन गर्नुपर्ने, यसमा हामीले अपलोड गरेको छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ, त्यो तपाईँले लिएर आउन सक्नुहुन्छ। यो तपाईँले हामीलाई अलिकति सहयोग गरिदिनुहोस्, यसमा भरेर ल्याइदिनुहोस्। आएर फेरि हामीलाई जोर जबरजस्ती नगरिदिनुहोस् कि हाम्रो यो छ त्यो छ भनेर, उमेर पुगेको छैन भनेर, हामीलाई पनि यसमा अलिकति प्रब्लम हुन्छ किनभने जसले पाउनुपर्नेले पाएन, जो अरू छ राम्रै मान्छे छ, हट्टाखट्टा मान्छे छन्, किन लाउनु हुने त, अहिले जब टाइम आउँछ तपाईँले लगाइदिनुहोस्। सायद हाम्रो यो अब अर्को कन्साइनमेन्ट हाम्रो आएपछि गभर्मेन्टबाट के निर्देशक आउँछ हाम्रो केन्द्र सरकारबाट, त्योमाथि हामीले मिनिस्ट्रीबाट चल्नेछ र त्यो प्रकारले हामीले फलो गर्नेछ। र यो प्रकारले अहिले हाम्रो सिक्किममा धेरै राम्रोसँगले यो भ्याक्सिन भइरहेको छ र यो हामी भ्याक्सिनेसन एकदम राम्रोसँगले गरौँ र हामीले कोभिडलाई निकै टाढै हामीले सबैजनाले राखेको छ। यो कोभिड टाढो राख्नुमा तपाईँहरूको एकदमै ठुलो रोल छ र जुन चाहिँ प्रकारले हाम्रो माथि चिफ मिनिस्टर साहबदेखि नै यसमा खट्नु भएको छ, जस्तो प्रकारले हाम्रो हेल्थ डिपार्टमेन्टले खट्यो, अरू लाइन डिपार्टमेन्ट जतिले पनि सपोर्ट गर्नुभयो, तपाईँले खट्नु भएकोले गर्दा आज यो सिचुएसन हाम्रो राम्रो छ। तर भए पनि यो सिचुएसन हामी बिग्रिन नदिउँ र हामी सबैजना यसमा लागि परौँ र हामी सबैजनाले नै कोभिड एप्रोप्रिएट भएर फलो गरौँ अनि हामी सबैजना सुरक्षित बसौँ, घर परिवारलाई सुरक्षित राखौँ, हाम्रो गाउँ समाज सुरक्षित राखौँ भन्दै, हाम्रा जुन चाहिँ सिक्किम राज्य छ यसलाई नै सुरक्षित राख्नुपर्छ भन्दै आजको बुलेटिन म यही राख्न चाहन्छु। धन्यवाद।